Thank you.
सिक्ने मौका प्रार्थना गर्ने मौका प्रभुले दिइराख्नु भएको छ आजभन्दा 21 दिन अगाडि सायद हाम्रो फास्टिङ त त्योभन्दा अगाडि पनि अहिले हामी फास्टिङ प्रार्थनामा छौँ अनि त्यो प्रार्थनाको समयमा लकडाउनको समयमा बसिरहेको बेलामा कोही ट्राफिक पोलिङ कुरा भन्नुभयो है फेसबुक लाइभद्वारा चाहिँ तैँले बोल्नुपर्छ भनेको म साँच्चै प्रभुलाई धन्यवाद दिन्छु कि यो कुरा बोल्दै गर्दाखेरि है मान्छे निको भए बोल्दै गर्दाखेरि छुटकारा पाए बोल्दै गर्दाखेरि उनीको जीवनमा चङ्गाई पाए बोल्दै गर्दाखेरि भत्केको सम्बन्धहरू जोडिन थाले म प्रभुलाई महिमा दिन्छु अनि धेरै तपाईँको गवाई मैले पाइराखेको छु परमेश्वरलाई महिमा होस् र हामी साँच्चै अमेरिकाका लागि प्रार्थना गरिराखेको छौँ जुन हाम्रो नेपाली चर्चेसहरूमा धेरै यो सङ्क्रमण फैलिएको कारणले गर्दाखेरि उनीहरूलाई यो COVID-19 कोरोना भाइरस लागिरहेको छ भने हामी सुनिरहेको छौँ तपाईँले हामीलाई पठाइराख्नु भएको छ प्रार्थनाको विषयहरू हामी खुरुन्दर प्रार्थना तपाईँको लागि गरिराखेको छौँ प्रभुको निगा अनि कृपा तपाईँको जीवनमा छ अनि प्रभुको यसै 53:5 अनुसार उहाँले खानुभएको कोरोनाको चोटले तपाईँको सम्पूर्ण रोग अनि बिमारको दामलाई तिरिसकेको छ म क्रिस्टको विजय बोल्दैछु जो जो आइसोलेसनभित्र हुनुहुन्छ जो क्वारेन्टाइनभित्र हुनुहुन्छ प्रभुले तपाईँको जीवनलाई चङ्गाई गरेको छ हाम्रो प्रार्थना यो हो र हामी कुरुन्दर ब्याकअप प्रार्थना गरिराखेको छौँ परमेश्वरलाई महिमा होस् र आजको दिन म हिजोको अलिक कन्टिन्युएसन छ जुन जुन कुरालाई हामीले एउटा कुरालाई यो 21 दिन एउटा कुरालाई गरिरहेको छौँ त्यो चाहिँ के हो भनेदेखिलाई प्रभुको उपस्थितिमा फर्किनुपर्छ भन्ने कुरा छ सबै कुरा प्रभुको उपस्थितिमा फर्किँदाखेरि स्वभाव परिवर्तन हुन्छ प्रभुको उपस्थितिमा बस्दाखेरि हाम्रो जीवनमा के हुन्छ त प्रभुको उपस्थितिमा बस्दाखेरि कसरी हामीले चिन्न सक्छौँ प्रभुको उपस्थितिमा बस्दाखेरि हामीले कसरी सेवकाई गर्नुपर्ने हो यो अन्तिम दिनमा चर्चमा कस्तो सेवकाई छ प्रभुले रेस्टोर गरिकन या प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ त्यो कुरालाई हामी सिकिराखेका छौँ अनि परमेश्वरलाई महिमा होस् र हिजोको दिन यहाँनिर मैले एउटा खण्डलाई पढिकन मैले सिद्ध्याएको थिएँ अनि आज म त्यहीँदेखि सुरु गर्दैछु किनभने यो एउटा 21 दिनको एउटा सिरिज जस्तो नै छ सायद बिचबाट सायद कतिवटा तपाईँले टिप्नु भयो भने सायद नबुझ्ला तपाईँलाई अड लाग्ला पनि किनभने मैले हरेकलाई एउटालाई एउटै स्टेप अर्को स्टेप एउटा सिरी जस्तै बनाउँदै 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 एउटा आयाममा माथिल्लो तहमा उक्लने कुराहरूलाई मैले बोलिराखेको छु जुन पैट्रा मैले दिन प्रतिदिन बोलिराख्नु भएको छ यी सबै कुराहरू हामीलाई के लाग्यो भनेर होइन तर पैट्रा पनि के भन्दै हुनुहुन्छ भनिकन सुनिकन यी कुराहरू हामी बोल्नको निम्ति यहाँनिर उभिरहेको छु यहाँनिर यसरी लेखेको छ म यो खण्डलाई म पढ्दैछु त्यहाँदेखि हामी आजको यो उयोलाई हेर्नेछौँ हिजो मैले लास्ट छोडेको सायद योन्ना 12:49 हुनुपर्छ योन्ना 12:49 लास्ट छोडेको छु अनि योन्ना 12:49 लास्ट पद जुन चाहिँ कुरा हामीले छोड्यौँ त्यो कुरालाई हामी पढ्छौँ योन्ना 12:49 पद यो न 12:49 पढेपछि चाहे त हामीलाई अलिकति सजिलो हुन्छ हिजोको कुरासँग कनेक्ट हुन लागि 12:49 पदमा यसै लेखेको छ म पढ्दैछु तपाईँले ध्यान दिएर सुन्नुहोस् किनभने मैले आफ्नै तर्फबाट बोलिनँ तर मैले के भन्नुपर्ने हो सो के बोल्नुपर्ने हो मलाई पठाउने पिता आफैले मलाई आज्ञा दिनुभएको छ मैले आफ्नै तर्फबाट बोलिनँ तर मेरो पिताले जे आज्ञा गर्नुभयो जे बोल्न लाउनु भयो मैले त्यही कुरा बोलेँ भनेर यीशु ख्रीष्टले भन्नुभयो अनि जब यीशु ख्रीष्टले यो कुरा बोल्नुभयो अनि यीशु ख्रीष्टले जुन मिनिस्ट्री गर्नुभयो त्यो चाहिँ उहाँले सुनिकन माथिको कुरालाई सुनिकन पिताले जे कुरा बोलिरहेको छ पिताले स्वर्गीयले जे कुरा इन्स्ट्रक्ट गरिरहेको छ जब त्यो कुरालाई बोल सुनिकन उहाँले यस पृथ्वीमा सेवकाई गर्नुभयो अनि त्यो सेवकाई चाहिँ फ्रुटफुल भयो हो उहाँको सेवकामै खेदो थियो हो उहाँको सेवकामा अनेक कुरा भन्यो हो उहाँको सेवकामै गिल्ला गर्यो हो उहाँलाई बेचियो है उहाँलाई कुटाइ खायो पिटाइ भयो तर मजाको कुरा सबैको निचोड चाहिँ के छ भनेदेखिलाई नि उहाँले जे बोल्नुभयो त्यसले चाहिँ स्वतन्त्रलाई लिएर आयो उहाँको बलिदानले चाहिँ छुटकारालाई लिएर आयो
वहाँको बलिदानले चाहिँ चङ्गाईलाई लिएर आयो वहाँको बलिदानले चाहिँ नि हामीले स्वर्गीय नागरिक हक पायौँ अहिले एकछिन हामी यो कुरालाई हेर्न लागेका छौँ अनि त्यो बलिदानले चाहिँ हामीलाई त्यस ठाउँमा लिएर आयो र हामीले सेवकाई गर्ने मान्छेले पनि हामी चर्चले पनि यो ऋतुमा यो समयमा चाहिँ उहाँसँग जोडिकन उहाँको उपस्थिति उहाँको प्रेजेन्समा फर्केर आयौँ भन्दालाई हामीले गर्ने सेवकाई चाहिँ शक्तिशाली हुन्छ दो त्यो सेवकाईमा हो दुईवटा पक्ष पक्कै छ है म जहिले पनि यो कुराले भनेको छु दुईवटा पक्ष पक्कै छ किनभनेदेखिलाई नि त्यहाँनिर सकारात्मक प्रतिक्रिया तपाईँले पाउनुहुन्छ नकारात्मक प्रतिक्रिया पाउनुहुन्छ तर त्यो प्रतिक्रियालाई हेरिकन जिउने तपाईँ हुनु भएन तपाईँ मैले जिउने कुरा चाहिँ येशु ख्रीष्टलाई हेरिकन जिउन पर्ने हुन्छ माथिको कुरालाई हेरिकन जिउन पर्ने हुन्छ माथिको कुरामा मन लागिकन जिउने समय अहिले आएको छ र हामीले त्यो प्रतिक्रियालाई कसले के भन्यो कुरालाई हाम्रो वास्तव गर्दैन सो त्यसमा नरहनुहोस् हामी धेरैचोटि चाहिँ मान्छेले के गर्यो भन्ने कुराले यस्तो प्रकार ब्लक गरिदिन्छ हाम्रो स्पिरिचुअल ग्रोथलाई यस्तो प्रकारले ब्लक गरिदिन्छ हाम्रो मिनिस्ट्रीलाई सेवकलाई जुन प्रभुले दिनुभएको त्यो कुरालाई ब्लक गरिदिन्छ तर नरोकिनुहोस् मेरो प्रियहरू म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि यसको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नि यसको जीवनमा तपाईँ प्रशस्त कुरा सिक्न सक्नुहुनेछ उहाँलाई खेदियो उहाँलाई पिट्यो उहाँलाई सबै कुरा गऱ्यो दुःख हामीलाई त्यत्तिको सतावट छैन अहिले मलाई लाग्छ यो संसार र क्रिस्चियनहरू त्यो लेभलको टर्चर छैन है कतिवटा चाइनाहरूमा हामी सुन्न सक्छौँ अरू देशहरूमा तर त्यो खालको वास्तवमा होइन हामी यी दिनमा स्वतन्त्र प्रकारले प्रभुलाई महिमा दिन सकिराखेका छौँ सो हामी यो स्वतन्त्र पाएको समयलाई हामीले चलायौँ र सदुपयोग गऱ्यौँ भनेर प्रभुको उपस्थितिमा गयौँ भने चाहिँ अब शक्तिशाली कुरा हुन लागेको छ अनि म यहाँबाट एउटा खण्डलाई पढ्दैछु त्यहाँदेखि हामी आजको यो टपिकभित्र जुन चाहिँ कुरा उहाँसँग जोडिनुपर्छ महिमासँग जोडिनुपर्छ भन्ने कुराभित्र हामी प्रश्न लागेका छौँ मसित तपाईँले पल्टाउनुहोस् रोमीको आठ अध्यायलाई जब हामी अब यहाँनिर पढ्दैछौँ यहाँनिर मजाको कुरा लेखेको छ रोमी आठको एघार पदलाई म पढ्दैछु यहाँनिर मिठो कुरा के लेखेको छ भन्दा तर यदि ख्रिस्टलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ म फेरि पनि पढ्दैछु ध्यान दिएर सुन्नुहोस् यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने मजाले सुन्नुहोस् है ख्रिस्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ यहाँनिर एउटा यस्तो खालको शक्तिशाली कुरा रहेछ येशु ख्रिस्टको आत्मा या पवित्र आत्मा हामी भित्र आउँदाखेरि हेर्नुहोस् है या हामीमा रहँदाखेरि या हामी उहाँसँग रहँदाखेरि यसको दुईवटा भागलाई भनिदिउँ या म उहाँसँग जोडिँदाखेरि या उहाँ मसित आउँदाखेरि उहाँले मेरो मरणशील अवस्थालाई पनि पूर्ण जीवित पार्नुहुन्छ मेरो मरणशील विचारलाई मेरो मरणशील कुराहरूलाई साथ मेरो थोत्रे विचार भनौँ यो एउटा बुझ्ने शब्दमा मेरो घिनलाग्दो विचार होला मेरो कमजोर विचार होला मेरो कमजोर मानसिकता होला पुअर मेन्टेलिटी भन्छ त्यो सबै कुराबाट नि जब येशू ख्रीष्ट म भित्र आउनुहुन्छ उहाँको आत्माले चाहिँ मेरो सबै कुरामा चाहिँ नयाँ जीवनलाई फुकिदिन्छ या मेरो जीवनको भारले मेरो जीवनलाई कमजोर बनाएको होला या मेरो सोचाइले मेरो जीवनलाई कमजोर बनाएको होला या मेरो भविष्य हेरिकन म कमजोर भएको होला या मेरो जीवनको कुनै लतको कुराले मेरो जीवनलाई कमजोर पारेको होला तर त्यो दुर्बल शरीरमा पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ येशू ख्रीष्ट हाम्रो जीवनमा आउँदाखेरि चाहिँ त्यसले त्यो जीवनलाई नि मरणशीलदेखि नि जीवनमा सारिदिन्छ अनि त्यो जीवन पाएको चर्च चाहिँ नि अब यस संसारले पर्खिराखेको छ हामी चर्च चाहिँ यो कुरा भन्छौँ कि हामी आत्मा पाएका मान्छेहरू हामी मुक्ति पाएका मान्छेहरू हामी छुटकारा पाएका मान्छेहरू हामी चङ्गा पाएका मान्छे हामी स्वतन्त्र भएका मान्छेहरूलाई नि यस पृथ्वीले पर्खिराखेको छ किनभने स्वतन्त्र पाएका मान्छेले मात्र स्वतन्त्र बनाउन सक्छ बाइबल एउटा यस्तो खालको उदाहरण यसको चाहिँ दिनुभयो अन्धाले अन्धालाई डोरिन सक्दैन किनभनेदेखिलाई दुईजना अन्धाले नि कसरी मार्ग देखाउने त यदि अन्धालाई डोरेन हो भने कसैले देख्ने जरुरी हुनुपर्छ यदि एउटा देख्ने मान्छे छ भने अन्धालाई डोरेन सकिन्छ म आज यो कुरा भन्न चाहन्छु शारीरिक अन्धपनलाई डोराउनु सजिलो छ तर आत्मिक अन्धपन डोर्याउने धेरै गाह्रो हुन्छ मेरो प्रियहरू आत्मिक अन्धपन चाहिँ त्यति बेला खोलिन्छ जब यीशुको उपस्थितिमा आइकन हामी भन्छौँ प्रभु मेरो जीवनको सम्पूर्ण त्यो
बाधा हटाइकन मलाई देख्न दिनुहोस्. जब नम्रतामा हामी आइपुग्छौँ, जब आफूलाई नि त्यो नम्रतामा राख्छौँ नि, त्यति बेला चाहिँ हामी आत्मिक अन्धोपनबाट बाहिर निस्किन्छौँ. मेरो प्रिय, र आजको दिन नि हामी शारीरिक अन्धोपनको शिकार त छैनौँ, तर मलाई दुःख चाहिँ के लाग्छ भनेदेखिलाई आत्मिक अन्धोपनको शिकार भइराखेको छौँ. तर अब जब हामी आत्मा आएको मान्छे चाहिँ नि, जब हामी फर्किन्छौँ नि, त्यति बेला चाहिँ शक्तिशाली कुराहरू हुन थाल्छ. किनभनेलाई नि हामीले पाएको यीशु ख्रीष्ट चाहिँ यहाँनिर म 14-15-16 पनि पढ्न चाहन्छु, यसले गर्दा अलिकति तपाईँलाई बुझ्न सजिलो हुन्छ. किनभने अब म रोमी 8 14-15-16 डल्लै पढ्छु ताकि तपाईँलाई बुझ्न सजिलो. किनभने अब परमेश्वरका आत्माले डोराएका हुन्छन्, तिनीहरू नै परमेश्वरको सन्तान हुन्. किनभने फेरि धर्म पर्नलाई दासत्वको आत्मा तिमीले पाएको छैनौ, तर तिमीले धर्मपुत्र हुने आत्मा पाएको छौ, जसले अब परमेश्वरलाई अब्बा पिता भनी पुकार्नु पर्छ. त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौ भनी पवित्र आत्मा हाम्रो आत्मासँग गवाही दिनु भएको छ. यहाँनिर मिठो कुरा हुन्छ, अब हामीले डरको आत्मा होइन, अब हामीले हारको आत्मा होइन, अब हामीले निराशाको आत्मा होइन, तर हामीले के पाएको छौँ, धर्मपुत्रको आत्मा पाएका छौँ. अब हामीले चाहिँ अब्बा पिता भनेर पुकार्न सक्छौँ. किन चाहिँ हामी त्यो काउन्सिल रुममा पस्न सक्छौँ, मैले हिजोदेखि यो गहिरो कुरालाई चर्चा गर्दैछु. किनकि काउन्सिल रुममा पस्न सक्छौँ भनेदेखिलाई हामीले यो अधिकारलाई पाएको हो. सैतनले चाहिँ के भन्छ भने, तैँले यो कुरालाई होइन, त कसरी पस्न सक्छ, मान्छे भएर कसरी स्वर्गीय कुरा देख्न सक्छ, त मान्छे भएर कसरी त्यो कुरा देख्न सकेस, त मान्छे भएर कसरी गर्न सक्छस् भनिकन नि यस अन्धकारको शक्तिहरूले चाहिँ तपाईँसँग त्यसरी बोल्छ. दुईवटा कुराको डिफ्रेन्ट चाहिँ के हो म तपाईँलाई बुझाउन चाहँदैछु. अब हामीले अलौकिक कुरालाई देख्छौँ, हामीले त्यो कुरा पृथ्वीमा ल्याउन सक्छौँ भन्ने कुरालाई अहिले म तपाईँलाई बाइबलबाट प्रमाणित कुरालाई म बताउन चाहन्छु. तर त्यो खण्डमा आउनुभन्दा अगाडि नि हाम्रो विवेकमा यति बेसी कुराहरू आउँछ, त्यो चाहिँ के हो भन्दालाई कसरी सक्छ मान्छेले, शारीरिक मान्छेमा असम्भव छ त्यो कुराहरू. होइन मेरो प्रियहरू, त्यो असम्भव थिए, तर त्यो असम्भवलाई सम्भव कसले बनायो भन्दा नि येशु ख्रीष्टले बनाउनु भएको हो. जब येशु ख्रीष्टले सम्भव बनाउनु भयो, अघि के भनेको छ भने रोमी 8:11 रोमी 14-15-16-17 पद अनुसार हामीले के गरेका छौँ, हाम्रो आत्माले गवाही दिने बनाउनु भएको छ. हामी पुत्रको अधिकार पायौँ, अब हामी बाउछोरा भयौँ. अघिसम्म हामी पापको दासमा थियौँ, तर उहाँले जब स्वतन्त्र गर्नु, पुत्रले स्वतन्त्र गरे भने सबै स्वतन्त्र हुन्छ. अनि येशु ख्रीष्टले स्वतन्त्र गरेका मान्छेहरू हौ हामी. अनि जब उहाँले स्वतन्त्र गराउनु भइसकेपछि के छ, उहाँले राखेका कुराहरू नि, उहाँले राख्नु भएको त्यो सामर्थ्यलाई हामीले नि लिन सक्छौँ, उहाँको उपस्थितिमा हामी जान सक्छौँ, त्यो काउन्सिल रुमभित्र पस्न सक्छौँ, जहाँबाट चाहिँ हामीले उहाँको आवाजलाई सुन्न सक्छौँ, जहाँबाट चाहिँ उहाँले बोल्दै गरेको कुरालाई सुनिकन चाहिँ यस पृथ्वीमा भन्न सक्छौँ. जुन चाहिँ निर्देशन स्वर्गको कुरा, जब येशु ख्रीष्ट यस पृथ्वी हुनुहुन्थ्यो, येशु ख्रीष्टले नि स्वर्गको परमेश्वरले जे गर्नुभयो पिताले, त्यो कुरालाई देखिकन संसारमा गर्दै गर्दै उहाँको मिनिस्ट्री चाहिँ शक्तिशाली, उहाँले सामर्थ्यले काम गर्न सक्नु भयो. मैले हिजो पनि यो कुराको चर्चा प्रशस्त गरिसकेको छु. आज म तपाईँलाई के उत्साह दिन्छु भनेदेखिलाई नि, यदि येशु ख्रीष्टले त्यो कुरालाई गर्न सक्नुभयो भनेलाई नि, तपाईँले नि मैले त्यो कुरालाई गर्न सक्छु मेरो प्रियहरू. किन भनेदेखिलाई तपाईँले मैले गर्नु पनि सक्छौँ, गर्नु पनि पर्छ. फेरि किन गर्नुपर्छ त, किन भनेदेखिलाई नि यस पृथ्वी नि ठुलो चित्कार गरिरहेको छ. पृथ्वीले यस पृथ्वीले चाहिँ नि कराइराखेको छ परमेश्वरलाई, यस पृथ्वीले चाहिँ कराइराखेको छ. हामीले धेरैचोटि प्रचार गरिसक्यौँ यो ठाउँबाट, यो खण्डबाट धेरैचोटि प्रचार गरिसक्यौँ. सायद कति मानिसले बुझ्दैछ थाहा छैन, तर हामीले यो कुरालाई बुझ्न सकिरहेको छौँ प्रभुको अनुग्रह अनि कृपामा. पृथ्वीले ठुलो चित्कार गरिरहेको छ, अनि त्यो चित्कार चाहिँ के को हो भनेदेखिलाई नि, परमेश्वरको हुर्केको छोराहरूलाई नि यस पृथ्वीले नि खोजिराखेको छ. किन भनेदेखिलाई नि, अब नि यस पृथ्वीमा नि उहाँको भावी महिमा प्रकट हुने समय आएको छ. यहाँनिर बाइबलले के भन्छ भनेदेखिलाई नि, म 18 म यसैको रोमी 8:18-19-20 म पढ्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्. म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टको तुलना गर्ने योग्यको छैन. सृष्टि बडो उत्कण्ठले परमेश्वरको पुत्रको प्रकट हुने कुराको प्रतीक्षा गरिरहेको छ. 20 सृष्टि व्यर्थताको वशमा पारियो, त्यसले आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नु भयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गरिनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता
प्राप्त गर्नेछ आमेन यहाँनिर नि बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि अब आउने समयको यो अहिले वर्तमान कष्टहरूलाई भन्दाखेरि चाहिँ नि आउने महिमाको कुरा चाहिँ ठुलो छ भनेको भनेको छ एउटा समयको कुरा मैले अस्ति पनि पहिलोको दिन प्रचार गर्दैखेरि गलती चारको चारको कुरा गरेँ समयको पूर्णतामा यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुभयो भन्ने कुरालाई अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई पनि नि उपदेशकको उपदेश तिनको एक मेरी पढिदिउँ त उपदेश तिनको एक त्यहाँ पनि समयको कुरा नै छ उपदेश तिनको एक कसले भाइ सबै कुराको लागि समय छ सबै कुराको लागि समय छ औ संसारमा सबै कामको बेला छ संसारमा सबै कामको बेला छ आमेन यहाँनिर त्यहाँदेखि मैले तपाईँले पढ्नु भने समयको कुरा लेखेको छ सबै कुराको समय छ संसारको सबै कामको के छ बेला छ अनि म के भन्छु भने नि यो सबै कुराको समय छ अनि त्यो समय चाहिँ यहाँ आइपुग्यो सुन्नुहोस् है अबको समयको कुरा गर्दैछु किनभने बाइबलले नै समयको कुरा गर्छ अनि सम्पूर्ण समय चाहिँ नि अहिले स्पिरिचुअली हेऱ्यौँ भनेदेखिलाई यो संसारको परिवेशलाई हेऱ्यौँ या अहिले चल्दै गरेको आत्मिक वातावरणले हेऱ्यौँ भनेदेखिलाई नि एउटा यस्तो खालको समयभित्र चर्च पस्दैछ जुन चाहिँ चर्चलाई चाहिँ नि यस पृथ्वीले यो प्रकृतिले नि कराउँदैछ कहिले चाहिँ परमेश्वर तपाईँको हुर्केका छोराहरू कहिले चाहिँ जन्मिन्छ कहिले चाहिँ प्रतापित चर्चहरू जन्मिन्छ कहिले चाहिँ सामर्थ्यले हुन्छ मैले यो कुरा बोल्दै गर्दा तपाईँलाई अहिले नै यो कुरा भनिदिउँ मैले न्याय गरेको होइन मैले चर्चलाई न्याय गरेको होइन तर यहाँनिर आत्माले चर्चलाई त्यो महिमामा आएको सृष्टिले चाहिराखेको छ यो चाहिँ समयको डिमान्ड हो यो चाहिँ पहिला आत्माले यो समयभित्र यो काममा पुरा गर्न चाहनुहुन्छ यो समयभित्र चाहिँ त्यो शक्तिशाली कुराहरू वास्तवमा लुकेको छ अनि यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई के छ भने नि सृष्टि चाहिँ निले नि बडो वेदनाको साथमा नि परमेश्वरको हुर्केको छोरालाई पर्खिरहेछ को हो त के चाहिँ सृष्टि चाहिँ किन चाहिँ हुर्केको छोरालाई पर्खिरहेको छ तपाईँलाई थाहा छ यस पृथ्वीको आजमा एउटा सत्यतालाई तपाईँलाई भनिदिउँ जुन दिन उत्पत्ति तिन अध्यायमा आदम अनि हवाले पाप गरे अनि के भयो परमेश्वरले श्राप दिन भन्नुभयो भूमितिर कारण श्रापित भएको छ भूमि चाहिँ मान्छेको कारणले श्रापित भए अनि यस भूमि श्रापित भएको कारणले गर्दाखेरि नि यो भूमिको उब्जाउ घटेर जाँदैछ यो भूमिमा किराले खाने फसलहरू भइरहेको छ यो भूमिमा थुप्रो कुराहरू भइरहेको छ जो दिन प्रतिदिन हामी देखिरहेका छौँ फसलको पैदावारहरू घटेर गइरहेको छ अनि संसारमा यस्तो खालको नि भुखमरी एक दिन यो समय आउँछ हेर्नुहोस् एउटा ठुलो फ्यामिन आउँछ त्यो चाहिँ डर देखाएको होइन फेरि हामी जे बोल्यो भने मान्छेलाई डर मात्रै हुन्छ डर होइन तर तपाईँ तयारी हुनुपर्ने जरुरी कुरा छ ठुलो फ्यामिन आउँछ त्यो चाहिँ के हो भनेदेखिलाई नि यो श्रापले यो बन्धनले नि भूमिले उब्जाउ गर्न छोडिसक्यो किन यो भूमिमा प्रशस्तै केमिकल लगाएर प्रशस्तै है कुरा गरेर नि यो भूमिलाई हेरिसकेको छ यो भनौँ भने अहिले नि यो माटोहरू मर्दैछ तपाईँ पढ्नेहरूलाई याद छ तपाईँ विज्ञ हुनुहोस् यो कुरादेखि हामीले त्यो कुरालाई वास्ता गरौँ या नगरौँ त्यो समय नजिक वास्तामा आउँदैछ त्यस पृथ्वी नि यस्तो खालको बन्धनमा परिरहेको छ आज नि अलिक सैद्धान्तिक शक्तिको विषयमा तपाईँलाई अलिकति चर्चा गर्न मलाई मन लाग्यो हामी धेरैचोटि यो कुरालाई बुझ्दैनौँ धेरैचोटि हामी यसको कुराको सरोकार राख्दैनौँ अर्थली गभर्मेन्ट छ अर्थली गभर्मेन्ट जसरी रन हुन्छ हाम्रो माथि प्रेसिडेन्टदेखि लिएर हाम्रो इन्डियाको गभर्मेन्टमा हेरेर प्रेसिडेन्ट छ प्राइम मिनिस्टर छ क्याबिनेट मिनिस्टर छ मिनिस्टर छ त्यहाँदेखि हाम्रो स्टेटको मिनिस्टर छ गभर्नर छ मिनिस्टर छ क्याबिनेट मिनिस्टर छ त्यहाँदेखि एमएलए छ त्यहाँदेखि पञ्चायत प्रेसिडेन्ट छ जिल्ला पञ्चायत छ पञ्चायत प्रेसिडेन्ट छ त्यहाँदेखि चाहिँ पञ्चायत छ पञ्चायतदेखि चाहिँ वार्डमा काम गर्नेहरू त्यहाँदेखि तल छ कार्यकर्ताहरू भन्ने भन्छ सो अर्थली गभर्मेन्ट यसरी चल्छ सो अलिकति म तपाईँलाई साधारण तपाईँले बुझ्नुहुन्छ यो कुरालाई सो हरेक देशको त्यस्तो नै खालको तन्त्रहरू छ सो सैतानको पनि त्यो गभर्मेन्ट छ सैतानले पनि त्यसरी नै कार्य गर्छ हरेक क्षेत्रमा भूतात्माले काम गरिरहेको छ हरेक क्षेत्रमा नि सायद म माझीटारमा छु अहिले माझीटारमा नि हेर्ने सैतानी सैतानले नि माझीटारको लागि नि रोक्ने माझीटारमा बिमार ल्याउने माझीटारमा थुप्रो कुरा रोक्ने नि शक्तिको सैतानलाई नि यहाँ माथि एयरमा खटाएको हुन्छ सुन्नुहोस् है सो सैतानले पनि त्यसरी काम गर्छ सो त्यसरी काम हुँदै गर्दा के हुन्छ भनेदेखिलाई नि यो हावा नि बाँध्छ उनीहरूले सबैले भूतात्माले बाँध्छ अनि त्यो भूतात्माले बाँधिसकेपछि के गर्छ भनेदेखिलाई नि रोगलाई ल्याएर आउँछ त्यस्तै सबैभन्दा बेसी श्रापलाई बोल्छ तपाईँले पत्याउनु भयो भने म थुप्रो युट्युबमा तपाईँले नि एक्स साइटानिसको नि
तपाईले भिडियोहरु हेर्नु भयो भने उनीहरुले मज्जाले यसलाई प्रे एक्सप्लेन गरेको छ है जो चाहिँ उनीहरुले त पहिला नि भूतलाई मान्थे प्रेतलाई मान्थे देवतालाई हैन है भूतलाई मान्थे उनीहरुले अनि जब भूतको शक्ति चलाउँथे ती मान्छेहरु आज एक्स सैटनिस्ट भन्ने युट्युबमा तपाईले सर्च गर्नु भने लाखौं मान्छेलाई भेट्नुहुन्छ अनि त्यो एक्स सैटनिस्टहरु जब येशू क्रिस्टमा आए उनीहरुले भनेको के भनेको छ भन्दिला नि त्यो सैतानले चाहिँ के गर्छ रोगलाई ल्याउँछ त्यो सैतानले चाहिँ के लिएर आउँछ बेबिचारको आत्मालाई लिएर आउँछ त्यो सैतानले चाहिँ के लिएर आउँछ झगडाको आत्मालाई लिएर आउँछ त्यो सैतानले चाहिँ के लिएर आउँछ गर्भपात हुने गर्भत हुने या नजन्मने ब्यारननेसको त्यो स्पिरिटहरूले काम गर्न थाल्छ त्यो सबै चाहिँ भूतात्माले काम गर्न थाल्छ हेर्नुहोस् है अनि त्यो भूतात्माको काम चाहिँ के हो नाश पार्नु मान्छेलाई त्यो भूतात्माले चाहिँ कुनै व्यक्तिलाई पनि राम्रो होस् फलिफाप होस् भने त्यो भूतात्माको इच्छा होइन भूतात्माको इच्छा चाहिँ रोग आएको होस् डरलाग्दो क्रोनिक क्यान्सरहरू डरलाग्दो इन्क्युरेबल डिजिजहरू जो चाहिँ जाति हुनु नसक्ने बिमारहरू सैतानले ल्याएर आउन चाहन्छ मान्छे दुश्मन होइन मेरो प्रेयर आज मैले प्रचार गर्दै गर्दा राम्रो सुन्नुहोस् हाम्रो मान्छे कोही पनि दुश्मन होइन मान्छे चाहिँ ईश्वरको स्वरूपमा सृष्टि भएको सबैभन्दा असल व्यक्तिहरू हुनुहुन्छ तर दुश्मन चाहिँ प्रधानता अनि अन्धकारहरू म भूतात्माको कुरा गर्दैछु म कुनै धर्मको होइन भूतको कुरा गर्दैछु भूत सत्य मान्छे त्यही भूतको कुरा गर्दैछु त्यो भूतको काम चाहिँ के हो पर्साउनु बन्धनमा राख्नु श्रापमा पार्नु ती कुराहरू गर्छ र त्यसले चाहिँ नि बाँधिराख्छ यस पृथ्वीलाई त्यसले चाहिँ नि त्यसको नि भूतात्माले चाहिँ त्यसको जाल फैलाएको छ त्यसले चाहिँ कहिले पनि कहीँ कुनै देशको कुनै व्यक्तिलाई पनि उन्नति भएको नि चाहँदैन त्यो भूतात्मको काम चाहिँ जहिले पनि मान्छेले बन्धनमा राख्नु त्यो भूतात्मको काम चाहिँ हो सुसाइडमा लिड गर्नु तपाईँलाई थाहा छ मान्छे यति बेसी सुसाइड गरिरहेका छन् हामीलाई के जस्तो मन लाग्दैन हामीले किनभने युज टु भयौँ किन सुन्दा सुन्दाखेरि किन सुसाइड गर्छन् त त्यो भूतात्माले प्रेरित गर्छन् म थुप्रो सुसाइड गर्नु लागेको मान्छेहरूलाई नि मैले प्रार्थना गरेको छु म उनीहरूसँग बात मारेको छु उनीहरूलाई मैले सोधेको छु किन मर्न चाहन्छौँ भन्दाखेरि उनीहरूले यो कुरा पनि भन्छ मलाई थाहा छैन तर म भित्रको एउटा आवाज छ मर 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 भन्छ मलाई बेरिङबाट फाल्न लाउँछ मलाई झुन्डिन लगाउँछ अनि त्यो वा असम्म त्यो मान्छे होइन तर ऊ भित्रको स्पिरिट भूतात्मा हिजो नै मैले चर्चा गरेको छु गेरेसिनीमा यीशु ख्रीष्टले गेरेसिनीमा परेको भूतात्मालाई के गरे त्यो मान्छेभित्र भएको भूतात्मालाई निकाले त्यस्तो आत्माले नै मान्छेको जीवनलाई काम गर्छ अनि त्यो आत्माले नै यी दिनमा नै मान्छेको जीवनलाई यति बेसी नै सताइराखेको छ सताउने आत्माहरू छ जुन त्यो सताउने आत्माको काम चाहिँ के भने नि मान्छेलाई उतो हुँदैन जस्तो सक्दैन जस्तो काम लाग्दैनस् है सेल्फ रिजेक्सन अनि हुँदैनस् त्यो हुँदैन भने अरू मान्छेले भनेको होइन आफूभित्र म हुँदिनँ होला म सक्दिनँ होला म गर्दिनँ त म नौनारी गर्दैछ भनेदेखिलाई नि त्यो चाहिँ यीशुप्रभुले कुनै कुराले यीशुप्रभुले ल्याउनु भएको कुरा होइन तर यो चाहिँ यस संसारमा अन्धकारको शक्तिले ल्याउँदै गरेको कुरा अनि यसले चाहिँ के गर्दैछ यस पृथ्वीको हरेक व्यक्तिलाई बाँध्दैछ त्यसको षड्यन्त्रभित्र पस्दैछ त्यसको शक्तिले नि मान्छेको जीवनलाई नि प्रभाव पारिरहेको छ इन्फ्लुएन्स गरिरहेको छ तर कसले बचाउने त त्यो शक्तिबाट कसले बाहिर निकाल्ने त कसले त त्यो शक्तिलाई चुनाव दिने हाम्रो शत्रु त मासु नि रगतले बनेका मान्छेसँग होइन तर हाम्रो लडन त चाहिँ नि प्रधानता अनि अन्धकारहरूसँग हो यो पछि सहदेखिको 10 अनि 12 पदमा स्पष्ट रूपमा लेखेको छ सो त्यसले गर्दाखेरि चाहिँ हामी के गर्छौँ त्यो लडन्तभित्र हामी पस्छौँ अनि त्यो लडन्तभित्र पस्नु हो भने नि यो शरीरले एउटा साधारण मान्छेले नि त्यो आत्मालाई निकाल्न सक्दैन मेरो प्रियहरू साधारण कुरा लिन सक्दैन एक सेकेन्ड के पो उसको नाम जोन के हो जोन क्यामरेज रेमरेज यस म तपाईँलाई भन्दैछु जोन रेमरेज भन्ने एउटा मान्छे छ जो चाहिँ एक्स सेकेन्डिस्ट हो उसको जीवनको गवाईलाई तपाईँले युट्युबमा नि सर्च गर्नुहोस् तर प्रार्थना गरेर हेर्नुहोस् म तपाईँलाई यो कुराको सल्लाह पनि दिन्छु सैद्धान्तिक रहस्य बुझ्नुको लागि तपाईँले खेलाची गर्नु चाहिँ हुँदैन अलिकति म तपाईँलाई भनिदिउँ तपाईँ प्रार्थना गर्नुहोस् प्रभु रगतमा राख्नुहोस् आफ्नो जीवनलाई तपाईँ एकदमै पापमा तपाईँ जिउनुहुन्न भने राम्रो हो तर तपाईँ अधर्ममा जिउँदै हुनुहुन्छ भनेदेखिलाई म यो पनि भन्छु नहेर्नुहोस् किनभने त्यसले तपाईँलाई एडभान्टेज लिन्छ फेरि सो उसको जीवनको अनुभव नि हौ यो मान्छे एक्स सेटेनिसको अनुभव भन्दैछु अनि त्यो एक्स सेटेनिस जब नि उसले आफ्नो जीवनलाई नि भूतात्मालाई दिएको 10 वर्षमा अगाडि 10 वर्षका नानी हुँदाखेरि उसको आमाले नि सैतानलाई दिएको अनि सैतान चाहिँ उसँग बोल्ने हुन्छ उसको कथा भन्दैछ मेरो कथा होइन है म त्यो एक्स सैतानको कथा भन्दैछु अनि जब त्यो मान्छे चाहिँ नि 10 वर्षदेखि नै भूत प्रेतलाई खेलाउने मान्छे हुन्छ अनि यो चाहिँ डरलाग्दो शक्तिशाली भयो अमेरिकन मान्छे हो भयङ्कर शक्तिशाली भयो न्युयोर्कको मान्छे हो
अनि शक्तिशाली भयो अनि यो मान्छे चाहिँ नि आत्मामा राखी उडेर जाने हुन्छ सुन्नुस् है तपाईलाई कतजनाले विश्वास गर्नुहुन्न होला तपाईले म त्यसकारण मैले तपाईलाई भने युट्युबमा सर्च गर्नुहुन्छ सक्नुस् गर्नुहोस् यो भिडियोलाई तपाईले हेर्दा हुन्छ भनिकन सो यो मान्छे नि राति उडेर जान्छ यो मान्छेले गएर नि श्राप बोल्नुछ भूतात्माले के गर्नुछ भन्छ यो मान्छेलाई पनि गइकन मान्छेलाई श्राप बोलिदिए मान्छेको जीवनमा बन्धन बोलिदिए मान्छेको जीवनमा रोग बोलिदिए अनि के गर्नु लाउँछ अरे भूतात्माले सुन्नुस् है उसले एउटा मज्जाको गवाई दिएको छ सायद कतिजना तपाईँलाई लिङ्क चाह्यो भने तपाईँले पाउनु भएन भन्नुहोस् म लिङ्क तपाईँलाई पठाइदिन सक्छु हिजो मैले हेर्दा त्यो एउटा फेसबुकमा है एउटा लिङ्क आएको रहेछ उहाँको राम्रो छ हिन्दीमा अझै कसैले डब गरेर हालिदिएको रहेछ झन् नबुझ्ने पनि मजाले बुझ्न सक्छ सुन्नुहोस् है के छ भनेलाई नि त्यो मान्छेलाई सुन्नुहोस् है त्यो मान्छेलाई नि हस्पिटलमा पठाउँछ सैतानले के भन्नुहोस् त आइसिसियुमा भएको मान्छेलाई मरोस् भनेर साथको लागि सुन्नुहोस् भूतात्माले चाहिँ नि यस्तो बन्धन यस्तो मृत्यु नि लिएर आइरहेछ जो चाहिँ कसरी डिटेक्ट गर्न सक्छ कुनै मेटल डिटेक्टर कुनै स्पिरिट डिटेक्टर छ र यो संसारमा बनेको त्यस्तो त कुनै कुरा छैन तर बाइबलले मिठो कुरा भन्छ तिम्रो आत्मा छुटने तिमीलाई वरदान दिन्छ पवित्र आत्माको वरदान चाहिँ एउटा आत्मा स्पिरिट अफ डिसनमेन्ट त्यो आत्मालाई छुटने वरदान चाहिँ पवित्र आत्माले मात्रै दिन सक्नुहुन्छ अनि त्यस्ता त्यो मान्छेको काम चाहिँ के हुन्छ भनेर तिनीहरू गएर मारिदिनु अनि उसले मिठो गवाई भनेको छ के भनेको छ भने चाहिँ नि यदि मैले चाँडै पृथ्वीमा श्रापेर मान्छे मर्छ मार्दाखेरि चाहिँ म चाहिँ सैतान कपियारो हुन्थेँ भनेर भनेको छ उसले म चाहिँ जति सैतान मान्छेलाई मार्दै जान्छ म चाहिँ सैतान कपियारो हुन्थेँ अनि सैतान चाहिँ मसँग आएर बोल्थ्यो अनि उसले मजाको कुरा के भनेको छ नि सैतान त म रातभरि बात मार्थ्यो अनि उसले के भनेको छ भने नि एउटा क्रिस्चियनहरूलाई एउटा चुनौती पनि भनेको छ है क्रिस्चियनले एक घन्टा पनि प्रार्थना गर्दैन तर हामी त सैतानसँग घट्टो घट्टो म सन्ध्यासँग समय बिताउँथ्यौँ भनेर भनेको छ सुन्नुहोस् है हाम्रो लडाइँ नि मान्छेसँग होइन हाम्रो लडाइँ चाहिँ यो तत्त्वहरूसँग हो हाम्रो लडाइँ चाहिँ यस्तो डरलाग्दो कुराहरूसँग छ एक दिन नि उसलाई सैतानले सताउँदा सताउँदासम्म लास्टमा नि उसले यीशु ख्रीष्टलाई पाएको अनि उसले डल्लै सिक्रेटहरू रिभिल गरे सैतानले उसलाई कति मार्ने कोसिस गर्यो सैतानले नि यो संसारमा राहत जानेको छ भने उसलाई नि मार्ने कोसिस गर्यो तर प्रभु भयङ्कर ठुलो अनुग्रह उसको जीवनमा ऊ आज जीवित छ अनि एउटा प्रचारक बनेको छ आज एउटा सेवक हो उसले प्रचार गरिरहेको छ मैले किन उहाँको जीवनको घटनालाई टेस्टमनी गवाईलाई मैले भनिदिएँ हेर्नुहोस् है यो संसारले जुन बाइबल इफिसी सहदेले भन्छ नि उसले भनेको कुरा र इफिसी सहदेले कुराले टक्क मिल्छ प्रधानत अनि अन्धकारले नि ढाकेको छ मान्छेको जीवनलाई त्यसले कन्ट्रोल गरेको छ परिवारलाई नि त्यसले कन्ट्रोल गर्न चाहिन्छ राष्ट्रहरूलाई नि त्यसले कन्ट्रोल गरिराखेको छ त्यसले नि ल्याइरहेको छ अनेक कुराहरू त्यसले विकासलाई ल्याइरहेको छ त्यसले भुटलाई ल्याइरहेको छ त्यसले घृणालाई ल्याइरहेको छ त्यसले विभाजनलाई ल्याइरहेको छ ती आत्माले नि मान्छे दूषित बनाइराखेको छ हेर्नुहोस् है किन चाहिँ आज हामी त्यो ठाउँमा उक्लिनु त जबसम्म हामी त्यो ठाउँमा उक्लिँदैनौँ नि त्यो ठाउँमा उक्लिँदैनौँ नि हामी नि त्यो शक्तिलाई जित्ने परमेश्वरको हुर्किएको छोरा हामी बनिँदैनौँ कहिलेसम्म दुधै खाने दुधे बालक जस्तो हुने कहिले चाहिँ हड्डी चपाउने हुने त यदि हड्डी चपाउने हुने हो भने चाहिँ नि हामी प्रभुको उपस्थितिमा फर्केर आउन जरुरी छ आमेन प्रभुको उपस्थितिमा जब हामी फर्केर आउँछौँ त्यति बेला चाहिँ हामी के गर्छौँ यो सृष्टि बन्धनमा परेको सृष्टिलाई हामी स्वतन्त्र गर्न सक्छौँ यीशु क्रिस्टको रगतमा यीशु क्रिस्टको नाउँमा यीशु क्रिस्ट पवित्र आत्माको शक्तिमा यो बन्धनको ज्वालालाई श्रापलाई टुक्रा टुक्रा पारे अधिकार चाहिँ यीशु क्रिस्टले तपाईँ अनि मलाई दिनुभएको छ आज त्यो अधिकारमा नि जब तपाईँ म फर्केर आउँछ नि त्यो अधिकार चलाउने हुन्छ नि त्यति बेला मात्रै यस पृथ्वी चाहिँ स्वतन्त्रतामा फर्केर आउँछ आज यो हावा भएको अन्धकारको शक्तिसँग लड्नु परेको छ हाम्रो ठाउँमा आउने अन्धकारको शक्तिसँग लड्नु परेको छ हाम्रो राष्ट्रमा आउने अन्धकारको शक्तिसँग लड्नु परेको छ मेरो प्रियहरू यस कारण तपाईँ म काउन्सिल रुममा भित्र बस्न पर्छ त्यो सामान्य शक्ति चाहिँ उहाँबाट मात्रै लिन सक्छौँ प्रियहरू अरू कुनै कुराबाट नै होइन यहाँ बाइबल मिठो कुरा के भन्छ भनेदेखिलाई नि मिठो कुरा चाहिँ यहाँ के छ भन्दा नि म एउटा खण्डलाई पढ्दैछु साह्रो मजाको कुरा छ फिलिपी तिन अध्यायको 20 अनि 21 फिलिपी तिन अध्यायको 20 अनि 21 फिलिपी तिन अध्यायको 20 अनि 21 म पढ्छु हाम्रो नागरिकता स्वर्गमा छ 20 अनि 21 पढ्दैछु है यहाँ हेर्नुहोस् है हाम्रो नागरिकता स्वर्गमा छ उहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु यीशु ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ 21 पद उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ हाम्रो हीन शरीरलाई पनि
आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। यहाँनिर नि हाम्रो हीन शरीरलाई या कमजोर शरीरलाई दुर्बल शरीरलाई नि उहाँले परिवर्तन गरिदिनु सक्नुहुन्छ। किन यो हीन शरीर नि अहिले लडाइँ गर्न सकेको छैन? सुन्नुहोस्, हामी थुप्रो तर्क दिउँला तर त्यसले नि फाइदा त भएको छैन। वास्तवमा यो हीन शरीरलाई, यो कमजोर शरीरलाई नि जब उहाँको महिमा आउँछ हामीभित्र, जब त्यो महिमामा नि हामी सरेर जान्छौँ, त्यति बेला चाहिँ नि हाम्रो हीन शरीरमा जब जुन महिमा आउँछ नि त्यो महिमाले चाहिँ नि हामी सबै कुरालाई परिवर्तन गर्न सक्छौँ। आमेन, आमेन, आमेन। आज मैले तपाईँलाई किन चाहिँ भन्दैछु भनेदेखिलाई नि जबसम्म त्यो उपस्थितिमा बस्दैनौँ यो संसारमा हामी अन्धकारको रणनीतिलाई, अन्धकारको शक्तिलाई हामी भत्काउन सक्दैनौँ। मेरो प्रियहरू, हामी जति नै बोले पनि त्यो हुँदैन, तर त्यो महिमामा उक्ल्यौँ भन्नेलाई चाहिँ हामी अन्धकारको शक्तिहरूलाई हामी नाश पार्न सक्छौँ। अब म बाइबलबाट केही उदाहरणहरू तपाईँलाई दिन चाहन्छु। यहाँनिर नि बाइबलमा हेऱ्यौँ भनेदेखिलाई मलाई खुब मनपर्ने कुरा चाहिँ यहाँनिर के छ भनेदेखिलाई नि राजाको पहिलो राजाको 17 अध्याय, पहिलो राजाको 17 अध्यायमा एउटा मान्छे छ, जो मान्छेको नाम चाहिँ एलिया हो। अनि यो मान्छेले एउटा शक्तिशाली कुरालाई गर्छ। अब म मान्छेको उदाहरणलाई यहाँनिर तपाईँलाई भन्दैछु। जुन मान्छे चाहिँ परमेश्वरको महिमामा बस्छ, परमेश्वरको अवस्था सुन्छ, त्यो मान्छेले चाहिँ यस पृथ्वीमा त्यो सम्पूर्ण अन्धकारको शक्तिलाई नाश गर्न सक्छ। यो प्राकृतिक बन्धनलाई, यो प्राकृतिक कुरालाई नै स्वतन्त्र गर्न सक्छ। सो त्यो अधिकार छ मान्छेमा छ। अघि मैले अधिकारको कुरा गरेँ, रोमीका 8 अध्यायको 20-23 कुरालाई मैले पढेर तपाईँलाई सुनाएँ। तर अब यो कुरा चलाएको पनि छ नि त, फेरि यो कुरालाई चलाए पनि त फेरि बाइबलमा। यो कुरा कसले गर्यो भन्दाखेरि यहाँनिर के छ हामीलाई बाइबलमा यहाँनिर राम्रो उदाहरण छ। यहाँ चाहिँ के छ भनेदेखिलाई नि 17:1 पढ्दैछु। गिरातको तिस्पी भन्ने ठाउँमा तिप्सी एलिया अहाबलाई भने, परमप्रभु इजरायलको परमेश्वरको सेवक म हुँ, उहाँको जीवनको शपथ खाएर भन्दछु कि मेरो वचन बिना आगामी वर्षमा शीत र पानी केही पर्दैन। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो र त्यो ठाउँ छोडेर पूर्वतिर लागि यर्दनको पूर्वतिर गएको किरातको खोलामा गएर लुकिबस। यहाँ एउटा मान्छे छ जुन मान्छेको नाम चाहिँ एलिया हो। जुन मान्छे चाहिँ परमेश्वरको नि कन्सिल रूपको कुरालाई सुन्ने मान्छे हो। एउटा उदाहरण दिँदैछु अब बाइबलबाट। अघिसम्म मैले थुप्रो खण्डलाई भने, तर अब म कन्क्लुजनमा आउँदैछु। यो मान्छे नि परमेश्वरको कन्सिल रूपको आवाजलाई सुन्ने मान्छे हो। अनि त्यो आवाजलाई सुन्ने मान्छे, परमेश्वरको आवाज यो मान्छेलाई आयो, अनि यो मान्छेले नि त्यति बेला राजाको कडी आएर भन्दैछ, राजा अब जे मैले बोल्छु नि यो देशमा 3 वर्षसम्म पानी पर्दैन, मैले बोल्छु त्यो कुरा पुरा हुन्छ। सुन्नुहोस् है, अस्ति नै बोलीको विषयमा मैले थुप्रो कुरा चर्चा गरिसकेको छु। हाम्रो बोलीमा के छ? जीवन र मृत्युको शक्ति प्रभुले दिनुभएको छ। जब अगमबक्काले सुन्यो, कहाँबाट सुनेको त्यो आवाज? प्राकृतिकलाई पानी रोक्ने आवाज कहाँबाट सुनेको? कन्सिल रूमबाट। जब उसले सुन्यो र उसले के गर्यो? बोल्यो। उसले जब बोले नि, उसले बोल्दै गर्दाखेरि यो प्रकृतिले त्यो कुरालाई मान्यो, यो प्रकृतिले त्यो कुरालाई मान्यो, अनि के गर्यो? इजरायलमा 3 वर्षसम्म पानी पऱ्यो। हामी बाइबल पढ्नेलाई थाहा छ कति बेला जब कन्सिल रूमबाट त्यो आवाजलाई सुन्ने व्यक्ति भयो, कति बेला सुन्छ त उहाँको उपस्थितिमा फर्केर आउँदाखेरि। मैले यो कुरालाई प्रशस्त भनिसकेको छु। उहाँको उपस्थितिमा बस्ने हुँदाखेरि, उहाँको आवाजलाई सुन्दाखेरि, उहाँको आत्माको कुरा बोल्दै पत्याउने हुँदाखेरि त्यो अवस्था सुन्यो अनि यो मान्छेले बोल्यो, सुन्यो अनि बोल्यो, बोल्यो घटना घट्न थाल्यो, बोल्दाखेरि घटनाहरू घट्न थाल्छ। यो आकाश बन्द भयो, इजरायलमा पानी परेन हामीलाई थाहा छ। अनि त्यो यो मान्छेलाई नि के भनेको छ? जा त्यो खोल्छ, किरातको खोल्छामा गएर लुकिबस, तँलाई कागले नि रोटी मासु ल्याएर आउँछ। हेर्नुहोस् है, आत्माको आवाज सुन्ने मान्छे, परमेश्वरको कन्सिल रूममा बस्ने मान्छेको जीवनको नि म फाइदाले एउटा कुरालाई भन्दैछु। यो मान्छे त्यो विपत्तिमा बसिरहेको छ, त त्यो विपत्तिको बिचमा पनि आशिष कर्म हुँदैछ। कागले उसलाई खुवाइ नै रहेको छ, उसको डेली निटानी पुरा गरिरहेको छ। अचम्मको कुरा कागले रोटी ल्यायो भन्छ, अचम्मको कुरा कागले मासु ल्याएर भन्छ, अनि त्यो एलियाले खाए पनि बसेको पनि हो। अचम्मको कुरा पहिलो मिराकल यो भयो एलियाको जीवनमा। हेर्नुहोस् है, एलियाले परमेश्वरको कुरा गर्दैछ, एलियाको जीवनमा परमेश्वरले के गर्दै हुनुहुन्छ म त्यो कुरा पनि भन्दैछु। एलिया नि त्यही सङ्घर्ष बिचमा छ, एलिया पनि पानी नपरेकै देशमा छ,
तर इलेका निम्ति के हुँदैछ चाहिने सबै कुरा जुटिँदैछ इलेका खाँचो पूरा गर्दै हुन्छ परमेश्वरले नम्बर 1 कुरा नम्बर 2 कुरा के छ विधवाको घरमा लगेर पनि इलियाको जीवनमा नि फुलौरो नि पकाएर खानु लगायो विधवाले दियो म त 12 13 14 को कुरा भन्दै छु मलाई पढ्ने समय छैन त्यो त्यो इलिया फेरि त्यहाँ गयो इलियाको जीवनमा नि त्यनिर पनि आश्चर्य कर्म भयो विधवाको गरिएको तेल र पिठो कहिले पनि सकेन यो मान्छे नि काउन्सिल रूममा बस्दै गर्दाखेरि नि काउन्सिल रूममा बस्ने मान्छेको जीवनले ल्याउने प्रभावको कुरा गर्दैछु अब म प्रभावको कुरा गर्दैछु त्यो शून्य मान्छेको जीवनले नि जहिले पनि आशिषलाई लिएर आउँछ त्यो शून्य मान्छेको जीवनले जहिले पनि प्रशस्तालाई लिएर आउन सक्छ त्यो शून्य मान्छेको जीवनले जहिले पनि खाँचोलाई पुरा गर्ने शक्तिलाई लिएर आउन सक्छ मेरो प्रियहरु यस कारण चर्च नि त्यो ठाउँमा उक्लिनु पर्छ हाम्रो जीवन चाहिँ खाँचो पुरा गर्ने जीवन हो यस पृथ्वीको खाँचो चाहिँ त्यति बेला पुरा गर्न सक्छ जब चाहिँ हामी त्यो ठाउँबाट सुन्छौँ अनि त्यो ठाउँबाट सुनेको कुरालाई हामी त्यो एक्टलाई गर्न थाल्दाखेरि बोल्न थाल्दाखेरि या जिउन थाल्दाखेरि चाहिँ त्यति बेला चाहिँ जीवनको कुरा चाहिँ देखा पर्छ मेरो प्रिय विधवाको घरमा गए तेल सकेर गरियो त्यो उयो नसकेर पिठो नसकेन किन भनेदेखिलाई नि यो मान्छे स्वर्गसँग जोडेको मान्छे हो यो मान्छे नि आत्माको कुरा सुन्ने मान्छे हो यो मान्छे एउटा अगमबक्त हो यो मान्छे जहाँ जाँदैछ त्यसले नि समस्यालाई क्रिएट गरेको होइन तर समस्यालाई समाधान गर्ने व्यक्ति भयो यस पृथ्वीमा नै समस्यालाई समाधान गरे व्यक्तिलाई हुर्केका चरालाई पर्खिराखेका छ किनभने यो सब बन्धनमा छन् श्रापमा छन् रोगमा छन् गरिबीमा छन् घटिघटिमा छन् तर यसको ज्वरा भाँच्ने शक्ति चाहिँ नि पवित्र आत्माले हुर्केको सल्लाह दिने हुन्छ जब हामी त्यो शक्तिमा नि त्यो सार्थ खडा हुन्छौँ नि त्यति बेला चाहिँ आश्चर्य कर्मको कुराहरू जन्मन थाल्छ आमेन आश्चर्य कर्म चाहिँ नि तपाईँले मैले सुनेर बुझेर मात्र भएन तर आश्चर्य कर्म गर्नु हो भनेदेखि यीशु ख्रीष्टसँग जिउन जरुरी छ यीशु ख्रीष्टलाई प्रेम गर्न जरुरी छ उहाँको काउन्सिल रुममा बस्न जरुरी छ उहाँको सभामा बस्नु उहाँको सभाको कुराहरू सुन्नु उहाँले बोलेको सुनेको कुरालाई यस पृथ्वीमा गर्नु जरुरी छ मलाई मजा लागेको कुरा के छ भनेदेखिलाई नि तेस्रो कुरा बोल्दैछु अब यही खण्डबाट 17 दिएको तेस्रो खण्डमा के छ भनेदेखिलाई नि विधवाको छोरा मर्यो जब छोरा मरे नि यो मान्छेको जीवनमा के आयो भनेर समस्या आएको छ देखेँ एरियाको जीवनमा तर मिठो कुरा के छ याद छ स्वर्गसँग जोडेको मान्छे काउन्सिल रुममा जिउने मान्छे हो यो मान्छे त्यो ठाउँमा जिउने मान्छेले के गरे भन्नुहोस् त 21 पदले त्यसपछि तिनपल्ट त्यस बालकमाथि लम्बतन र पस्रे र परमप्रभु अपार भने हे परमप्रभु मेरो परमेश्वर बिन्ती छ जीवनको सास फेरि यस बालकको शरीरमा फर्कोस् परमप्रभुले एलियाको बिन्ती सुन्नुभयो र जीवनको सास त्यस बालकको शरीरमा पस्यो र त्यो पूर्ण जीवित भयो यो संसारलाई नि जीवन ल्याउने व्यक्ति तपाईँ म बनिन सक्छौँ जीवनको शक्तिलाई बोल्ने व्यक्ति तपाईँ म बनिन सक्छौँ यदि त्यो ठाउँमा जिउन थाल्यो भने एलियाले नि समस्यालाई नि सजिलो समाधान गरिदियो किन भन्नुहोस् त किन यो मान्छेले भन्दैछ परमेश्वर जीवनको सास आओस् यो मान्छेले त्यो सम्बन्धमा जोडेको मान्छे हो यो मान्छेले पृथ्वीको कुराहरू होइन यो मान्छे स्वर्गको कुराहरूमा जोडेको छ शारीरिक कुराहरूमा होइन यो मान्छे आत्मिक कुराहरूसँग जोडेको छ संसारिक कुराहरूमा होइन स्वर्गीय कुराहरूसँग जोडेको छ जो मान्छे माथि जोडिन्छ नि त्यस मान्छेले यस पृथ्वीमा अचम्मको कुराहरू गर्न सक्छ प्रियहरू चर्च चाहिँ अब समय आयो त्यो अचम्मको गर्ने समयभित्र अब हामी चर्च बस्दैछौँ त्यो शक्तिको कुराहरू प्रदर्शन गर्ने समयभित्र अब हामी बस्दैछौँ म एक दुईवटा कुरा गर्न चाहन्छु बाइबलबाट जुन कुराले सायद तपाईँलाई उत्साह दिन सक्छ म यहाँनिर एक दुईवटा है प्रेरितको किताब त्यसको 9:36-42 हेऱ्यो भनेदेखिलाई एउटा मजाको कुरा के छ भनेदेखिलाई नि त्यहाँनिर जोपामा तबिता भने बहिनी मरे जब तबिता मरे नि तपाईँलाई बाइबलमा पढ्नुहोस् म सरसर भनिदिन्छु जब तबिता मरे नि को आएको छ तबिता मर्दाखेरि पत्रुसलाई बोलाएर पठाएँ हेर्नुहोस् है अस्ति पनि मैले पत्रुसको चर्चा गरेको छु जब पत्रुस गएँ अनि कविताले हेरिकन पत्रुसले के भन्दैछ सबैजना रुँदैछ त्यहाँनिर सबैजना बिलाप छ किन मृत्युले जित्दैछ त्यहाँनिर सुन्नुहोस् मिठो कुरा के छ भनेदेखिलाई नि माथिको कुरा गर्दै मान्छेले चाहिँ नि यस पृथ्वीको मृत्युलाई पनि नि जीवन फर्का ल्याएर आउन सक्छ आमेन आमेन आज त्यो भए त्यो नम्रतामा त्यो व्यक्तिप्रभुको उपस्थितिमा आयो भने चाहिँ कुरा हुन्छ यहाँ पत्रुसको जीवनलाई हेर्नुहोस् त पत्रुसले गइकन जोपामा के भन्छ मरेको कवितालाई के भन्छ
Tabitha, utha. Tabitha, utha. Mareko pani jivan aaye. Swasthya tyo thauma aaudaichu aba. Yes, sansarko mrityule. Yes, sansarko rogle mrityuma puraudaicha. Yes, sansarko samasyale mrityuma puraudaicha. Yes, sansarko harek lanantale manchhelai mrityuma puraudaicha. Tara mrityudeki jivan farkaera ljaune ko ho ta? Mrityudeki jivan farkaera ljaune Yesu Khrist hunuhuncha pakka ho. Tara tyo Yesu Khristko chela ko ho ta? Tapaini ma ho. आजदेखि नि तपाईँ मेरो जिम्मा यस पृथ्वी प्रभुले तपाईँले मलाई दिनु भएको छ अनि यस पृथ्वीमा नि आज त्यो जीवनको काम गर्ने प्रभु जिम्मा प्रभुले ट्रस्टलाई दिनुभएको हो जब तपाईँ म उभिन्छु नि त्यो ठाउँमा त्यति बेला चाहिँ आशिष कर्म हुन थाल्छ आशिष कर्म खोइ आशिष कर्म नि कुनै कुरा गरेर आउने कुरा होइन तर आशिष कर्म चाहिँ नि काउन्सिल रूममा प्रभुसँग बस्दाखेरि नि त्यो उपस्थितिमा बस्दा जन्मिने देखा पनि एउटा शक्तिको कुरा हो यो व्यक्ति त्यो ठाउँ आइमा जिउँथे पतुस त्यो आइनमा जिउँथे अनि पतुसले बोले शक्तिका कुरा भए म अर्को कुरा पनि गर्दैछु प्रेरितको किताब त्यसको दसको बिसको सातदेखि बाह्रसम्म हेऱ्यो भनेदेखिलाई नि युकाइटिस भन्ने केटा छ जो चाहिँ पावलले बोल्दै थियो नि झ्यालमा सुनिरहेको थियो निन्द्रा लट्टर म्याप तल तल पाङ लडेर नि युकाइटिस भन्ने केटा मऱ्यो अनि के भयो हल्ला हल्ला भल्ला वचन सुन्दा सुन्दा मान्छे मऱ्यो है सायद उसको ब्रेन ह्यामरेज हुनसक्छ या के भएको थियो याद छैन तर के गर्छ पलले गएर पक्रेको छ पलले पक्रेको हुन्छ तिमीलाई के भएको छैन भरे एकछिनमा नि त्यो केटाले बगाएर उठ्यो यसु ख्रिस्टसँग जिउने मान्छेले छ नि समस्या होइन मेरो प्रियहरू समस्यालाई समाधान गर्छ मृत्युको शक्तिलाई नि जितिकन जीवनको शक्ति नि ल्याउन सक्छ मेरो प्रियहरू त्योभन्दा शक्तिशाली कुरा के होला म अरू मिलाएको कुरै गरेको छुइनँ तर म जीवनको कुरा गर्दैछु मेरो प्रिय आज नि सायद कतिजनाको जीवनमा शारीरिक मृत्यु होइन तर आत्मिक मृत्यु भएको छ कसले चाहिँ जीवनको कुरा बोल्ने त कसले चाहिँ त्यो शक्तिको कुरा बोल्ने त कसले आशिषको कुरा बोल्ने त जो मान्छे प्रभुको उपस्थितिमा बस्छ त्यो मान्छेले त्यो कुरालाई बोल्न सक्छ प्रिय त्यसले जीवनलाई ल्याउन सक्छ त्यसले सामर्थ्यलाई ल्याउन सक्छ त्यसले अभिषेकलाई ल्याउन सक्छ अनि त्यसले नि अचम्मको कुरालाई गर्न सक्छ अझ एक दुईवटा उदाहरण म तपाईँलाई दिउँ ताकि तपाईँको जीवनमा अझ यो कुरा हुन्छ यसको शेष पृथ्वीमा हुनुहुन्थ्यो अनि लुका सापको एघारदेखि सत्रमा हेऱ्यो भने नि नाइन सहरमा नि एउटा विधवाको छोरा मऱ्यो जब यसको शेष पृथ्वीमा हुनुहुन्थ्यो मैले के गर्नुभयो त्यो नाइन सबै विधवाको छोरालाई के गर्न बाउ राखिदिनु भयो यसको शेष पृथ्वीमा हुनुहुन्थ्यो है यो नै एघार अध्यायलाई हामी हेऱ्यौँ भनेदेखिलाई एकदेखि चौवालिससम्म पढ्यो भनेदेखिलाई नि लाजसको घटना छ लाजसको मुर्दाबाट बल उठाउन भयो किन म परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति परमेश्वरले गरेको कुरालाई हेरिकन गर्ने व्यक्ति आज नि हामी नि त्यो कुरालाई पक्रियौँ माथिको कुरामा मन लागेकोले माथिसँग जिउँ भनेदेखिलाई नि तपाईँ अनि मैले त्यो शक्तिशाली कुरालाई यस पृथ्वीमा हामी गर्न सक्छौँ आमेन यस कारण तयारी हुन जरुरी छ यस कारण तपाईँ मन जब तयारी हुँदैनौ नि यस पृथ्वीमा रहेको बन्धनलाई यस पृथ्वीमा रहेको नि शक्तिलाई नि तपाईँले मैले नाश गर्न सक्दैन आज चर्च त्यो शक्तिभित्र नि अब उभिनुपर्छ त्यो सामतभित्र चाहिँ नि उभिनुपर्छ त्यो भरुपुरीभित्र चाहिँ तपाईँमा जब आउँछौँ नि त्यति बेला चाहिँ के गर्छौँ भन्नुहोस् त हामी ती कुरालाई हामी जित्न सक्छौँ कलेसीको किताब त्यसको तिनको एक अनि दुई पत्रमा पढ्दैछु यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठेको छौ भने माथिका कुराहरू खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ माथिको कुरामा मन लगाऊ र पृथ्वीमा भएको कुरामा होइन किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकिएको छ माथिका कुरामा मन लगाऊ हामीहरू जीवन चाहिँ कहाँ लुकिएको छ अरे हाम्रो जीवन चाहिँ ख्रिस्टसँग लुकिएको छ हुर्केको छोराहरूको हुर्केको छोरीहरूको चिन्ह चाहिँ के हो कि उसको जीवन चाहिँ ख्रिस्टसँग लुकेको जीवन अनि ख्रिस्टलाई नि यस पृथ्वीमा प्रदर्शन गर्ने जीवन आज नि यो संसारलाई नि त्यो व्यक्तिहरू चाहेको छ हुर्केको छोरा चाहेको छ माथिको कुरासँग मन नहुने छोराछोरी जब यस पृथ्वीमा म काम गर्न थाल्छ नि त्यति बेला चाहिँ यस पृथ्वीको श्रापलाई बन्धनलाई सैद्धान्तिक शक्तिलाई चाहिँ नाश पार्न सक्छ मेरो प्रियहरू आज सैद्धान्तिक शक्तिहरू बढेर गइरहेछ मैले अस्तिदेखि यो कुरालाई भनिरहेछु तर किन चाहिँ हामी बढ्न सकेनौँ किन हामी ख्रिस्टसँग जोडेनौँ हामी जोडेनौँ मेरो प्रियहरू दुःख लाग्दो कुरा चाहिँ यो छ आउँ हामी जोड्यौँ उहाँसँग जब हामी उहाँसँग जोडिन्छौँ नि हामीले गर्ने काम चाहिँ यो पत्ता हामी चाहिँ यो पृथ्वीलाई बन्धनलाई स्वतन्त्र गर्नुपर्छ यस पृथ्वीमा रहेको सैद्धान्तिक शक्तिलाई नाश पार्नपर्छ अनि परमेश्वरको राज्यलाई यस पृथ्वीमा लिएर आउनुपर्छ प्रियहरू
इसको दिस इज यू आज जो कोही त्यो व्यक्ति ठाउँमा उठ्छ अघि मैले एलियाको कुरा गरेँ एलियाले नि आकाशलाई थुन्न सके त्यही एलियाले त्यो आकाशलाई खोले पनि बोली गर्न पानी पनि बर्से बन्द पनि गरिदिए पानी पनि बर्सन सके आगो पनि झारी झारी ल्याउन सके अनि उसले प्रमाण गरे परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनेर उहाँसँग जोडेका मान्छेले चाहिँ प्रमाण गर्न सक्छ मेरो प्रियहरू उहाँसँग जोडेका मान्छेले चाहिँ मानिसको हृदयलाई परिवर्तन गर्न सक्छ उहाँसँग जोडेका मान्छेले चाहिँ नि उहाँमा फर्काएर लिएर आउँछ अघि मैले नि जोन गोमरेज अरे के रेमरेज ओके चारो है रेमरेज ओके जोन रेमरेज त्यो भूत खेलाउने मान्छेको कुरा मैले भन्दै थिएँ त्यो मान्छेले गवाई मैले भन्दै थिएँ नि है उसले हस्पिटल गएर मार्दै अरे मारे अरे सुन्नुहोस् है उसले भूतहरू पठाएर मान्छेलाई मारे अरे उसको जीवनको गवाई यस्तो छ उसले त्यसो गर्दैछ भूतले त्यसो गर्दैछ भने चर्चको काम चाहिँ के होला होला भन्नुहोस् त तपाईँ मैले चाहिँ जीवनलाई बोल्न सक्नुपर्छ उनीहरूको काम चाहिँ मार्नु हो उनीहरूको काम चाहिँ खोज्नु हो भनेदेखिलाई तपाईँ मेरो काम चाहिँ फर्काउनु हो हराएको शान्तिलाई हराएको स्वतन्त्रतालाई हराएको आनन्दलाई हराएको जीवनलाई यीशु ख्रीष्टमा फर्काउनु हो जब तपाईँ म उभिन्छु नि त्यो ठाउँमा हुर्केको सरले अब काउन्टर दिने जेनेरेसन चाहिँ उभिन्छ अब मान्छेलाई काउन्टर दिने कुरा होइन अन्धकारको शक्तिलाई अन्धकारको शक्तिले चुनौती दिने पुस्ता चाहिँ अब खडा हुँदैछ अब जब उभिन्छ नि त्यो पुस्ताले चाहिँ यो शक्तिशाली कामलाई गर्न सक्छ आज तपाईँले इन्करेज के गर्छु भनेदेखिलाई फास्टिङ बस्न नछोड्नुहोस् जब तपाईँले फास्टिङ अनि प्रार्थना बस्नुहुन्छ नि आराधना गर्नु नछोड्नुहोस् आराधना गर्नुहुन्छ नि वचन पढ्नुहुन्छ नि के हुन्छ त म तपाईँलाई भनिदिउँ आज इन्ट्रेस्टिङ कुरा छ हौ ये एक्साइटेनिसले भनेको कुरा नै तपाईँलाई भनिदिउँ एकदिन एक्साइटेनिसको वरि घरको वरिपरि नि आराधकहरू आउँछ नि जवानहरूले गीत गाउँदै हुन्छ गिटार बजा प्रचार गर्दै गरेको हुन्छ अनि उसलाई लाग्छ म त यति साह्रो शक्तिशाली छु यिनीहरूको चाहिँ अब म ब्यान्ड बजाइदिन्छु यिनीहरूलाई चाहिँ म नाश पारिदिन्छु भनेर जान्छ भने उसको पुरा सैद्धान्तिक शक्तिको लिएर जाँदाखेरि चाहिँ के देख्छ अगाडि डल्लै आराधक आराधकहरूको वरिपरि चाहिँ आगोको बार हुन्छ के पनि गर्नु सक्दैन त्यति बेला चाहिँ उसले रियलाइज गर्छ म हुने भन्दाखेरि चाहिँ नि त्यो चाहिँ शक्तिशाली रहेछ आज नि मिठो कुरा चाहिँ के छ भनेदेखिलाई यो संसारमा हुने भन्दा चाहिँ हामीसँग हुने चाहिँ शक्तिशाली छ आमेन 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 यो संसारमा हुने भन्दा चाहिँ सबैभन्दा शक्तिशाली कुरा चाहिँ नि हामीसँग छ योना पहिलो योना चारको चार लास्ट पद त्यहाँदेखि म अन्तिम प्रार्थना लागेको छु मेरो साना बालकहरू तिमी चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ किनभने जो तिमीहरूमा हुनुहुन्छ यस संसारमा हुने भन्दा महान हुनुहुन्छ शक्तिशाली कुरा छ म फेरि पनि पढ्दैछु पहिलो योना चारको चार ए मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरको हौ र तिनीहरूमाथि विजय भएका छौ किनभने जो तिमीहरूमा हुनुहुन्छ यस संसारमा हुने भन्दा महान हुनुहुन्छ जो हामीमा हुनुहुन्छ आज तपाईँले मैले चिन्नुपर्ने जो हामीमा छ पवित्र आत्मा यो संसारमा हुने भन्दा चाहिँ महान छ सो हामीले सजिलो जित्न सक्छौँ त्यो कुरालाई हामीले सजिलै त्यो माथि विजय पाउन सक्छौँ जो हामीमा छ त्यो शक्तिलाई आज तपाईँले मैले चलाउन सक्नुपर्छ जब यीशु ख्रीष्टमा रहेकोले हामी त्यसरी चलाउँछौँ नि त्यति बेला हामीले विजय पाउन सक्छौँ संसारले सैद्धान्तिक शक्तिले मृत्यु ल्याउँदैछ भनेदेखिलाई टोली जीवनमा फर्केर लिएर आउँछ त्यो जीवनमा फर्केर लिएर आउँ ज्योतिमा फर्केर आउँ अब किनभनेदेखिलाई नि त्यो महिमा नि सब गर्नुपर्छ यस 160 अध्याय मलाई पढ्न मन लाग्यो यति बेला यो पढेर मात्र हामी प्रार्थना गरौँ किनभने प्रतिज्ञा पनि शक्तिशाली छ प्रतिज्ञा पनि शक्तिशाली कुरा छ म नि यसको 160 अध्यायलाई नि को नि म एक अनि दुई तिनसम्म पढ्छु मजाको कुरा छ उठ प्रकाशमान हो किनकि तेरो ज्योति आएको छ परमप्रभुको महिमा त माथि उदाएको छ हेर अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसलाई ढाकेको छ तर परमप्रभु त माथि चम्कनु हुनेछ र उहाँको महिमा त माथि प्रकट हुनेछ उहाँको महिमा चाहिँ नि तपाईँ अनि म माथि प्रकट हुने समय आएको छ
जब त्यो महिमामा नि तपाईं म आउँछु नि त्यो ग्लोरीमा छिर्छु नि तपाईं म यो चाहिँ आउने भावी ग्लोरी हो अब आउने समयको कुरा गर्दैछ अनि जब तपाईं म त्यो समयमा भित्र पस्छौ नि अन्धकारको बीचमा चाहिँ नि अको महिमा प्रकट हुन्छ तपाईं मेरो जीवनबाट त्यो महिमामा चाहिँ नि मानिसको जीवनको बन्धनहरु सङ्लाहरु टुक्रा टुक्रा हुन्छ अनि बाइबलले यो प्रोफेसी गरेको छ आज सुन्नुस् मेरो प्रियहरु जसलाई नि एउटा शक्तिशाली अगमनानी के छ भनेला तीन पदले भन्छ जाति जातिहरु तेरो प्रकाशमा र राजा तेरो प्रभातको ज्योतिमा आउने छन् जाति जातिहरु है जति पनि जातिहरु छन् त्यो प्रकाशमा खिचेर आउँछ रे राजाहरु त्यो प्रकाशमा खिचेर आउँछ रे बाइबलले भन्छ कति बेला भन्नुस् त दोस्रो पदले भन्छ हेर अँध्यारोले पृथ्वीलाई घोर अँध्यारोले मानिसलाई ढाक्ने छ तर परमप्रभु तँमाथि सम्पन्न हुन्छ उहाँको महिमाले तँमाथि प्रकट हुन्छ उहाँको महिमा प्रकट हुने समय समय आयो अगमनानी पुरा हुने महिमा प्रकट हुने समय आयो मृत्युको देशमा नि महिमा प्रकट हुने समय आएको छ रोगीहरूको बीचमा उहाँको महिमा प्रकट हुने समय आएको छ बन्धनको बीचमा उहाँको महिमा प्रकट हुने समय आएको छ यो कोरोना भाइरसको बीचमा नि उहाँको महिमा प्रकट हुने समय आएको छ मेरो प्रियहरू सब त्यो महिमा प्रकट हुन्छ नि त्यति बेला सबैको ज्वर टुक्रा टुक्रा हुन थाल्छ किनकि त्यो महिमामा चाहिँ जीवनको कुरा छ मेरो प्रियहरू आज तपाईँले मैले पाएको छु यो कुरा किन छ प्रभुको उपस्थितिमा हामी बस्नुपर्छ भने चाहिँ त्यो महिमा चाहिँ तपाईँ मेरो जीवनमा प्रकट हुन्छ जब त्यो महिमा तपाईँ मेरो जीवनमा प्रकट हुन्छ तपाईँ मैले चाहिँ शक्तिशाली कुरालाई गर्न सक्छौँ बन्धन परेको स्वतन्त्र गर्न सक्छौँ मृत्युमा पुगेकालाई फर्काउन सक्छौँ आश्चर्यकर्मको कुरा हुन सक्छ है छुटकारा हुन सक्छ मेरो प्रियहरू हिजो पनि मैले यो कुरालाई भन्दै थिएँ यस पृथ्वीमा आउने जात्रा के छ यो लिङ्गबाट सुरु हुन्छ यदि आजदेखि तपाईँ म उभियौँ र रोगीहरू बेदनामा परेकाले जीवन पाएँ भने नि म यो कुरा भन्छु मेरो प्रियहरू उनीहरूले त प्रभुको सुसमाचार पक्कै नै सुन्नेछन् उनीहरूले यीशु कृष्णलाई पक्क नै विश्वास गर्नेछन् उनीहरूले नि यीशु कृष्णलाई पक्क नै पक्रिनेछन् प्रभु महिमा साँच्चै प्रकट हुने समय आएको छ हुर्केको पालाहरू अब खडा हुने समय आएको छ जब हामी यो समयमा उभिन्छौँ प्रभुले तपाईँ अनि मलाई शक्तिशाली रीतिमा चलाउन सक्नुहुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ दयाल प्रभु तपाईँ शक्तिशाली प्रभु हुनुहुन्छ दयाल प्रभु तपाईँ सामर्थ्य प्रभु हुनुहुन्छ दयाल प्रभु तपाईँ अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ यो 21 दिनमा तपाईँले गर्नुभएको कुरा शक्तिशाली छ प्रभु हामी त्यो भित्र फर्किँदैछौँ त्यो भित्र फर्किन्छौँ प्रभु कुन ठाउँमा चाहिँ हाम्रो महिमा रोकिराखेको छ कुन कुराले चाहिँ हो तपाईँसँग जोडिन दिएको छैन प्रभु हामीलाई त्यो कुरालाई हामी सरेन्डर गर्न चाहन्छौँ यति बेला त्यो कुरालाई हामी तपाईँको हातमा समर्पण गर्न चाहन्छौँ प्रभु यति बेला संसार तर्फ लागेको मन चाहिँ तपाईँप्रति दुश्मनी हो प्रभु हामी संसारपट्टि लागेको मनदेखि हामी तर्किँदैछौँ तपाईँपट्टि हामी मन नआउँछौँ फर्काउँछौँ प्रभु हामी तपाईँपट्टि फर्काउँदैछौँ प्रभु हाम्रो विचारहरू तपाईँप्रति फर्काउँदैछौँ हाम्रो गराई कामहरू हामी तपाईँलाई ठिक हुने काममा त्यो फर्काउँदैछौँ प्रभु म यति बेला यो कुराको प्रार्थना गर्छु तपाईँले जुन कुरा राख्नुभएको छ जुन कुरा दिनुभएको छ जुन कुरा पुनः लागेको छ त्यो महिमाले त्यो शक्तिले एक एकजनाको जीवन राखिदिनुहोस् अन्त उहाँको महिमा भएकोस् प्रभु तपाईँले ठुलो काम गर्नुभयो यस पृथ्वीमा त्यो झरी तपाईँले बर्साउँदै हुनुहुन्छ यो दुईको त्यसको झरी बर्साउँदैछ प्रभु हगै दुईको नौ अब पुरा हुने समयभित्र छ प्रभु हामी हुर्केको छोराहरू अब निक्लिँदैछौँ हुर्केको छोराहरू प्रभु यस पृथ्वीको चित्कार छ श्राप पनि बन्धनले गर्दा चित्कार गरिराखेको छ प्रभु अब हुर्केको छोराहरू जब उभिन्छ पृथ्वी यो श्रापदेखि मुक्त हुन्छ प्रभु श्रापदेखि मुक्त हुन्छ बन्धनदेखि मुक्त हुन्छ म प्रार्थना गर्छु प्रभु मेरो चर्चमा यस्ता छोराछोरी हुर्किकोस् उठाउनुहोस् तपाईँको शक्तिमा उठाउनुहोस् तपाईँको सामर्थ्यमा उठाउनुहोस् तपाईँको धार्मिकतामा प्रभु म प्रार्थना गर्छु मेरो नेपाली जाति छ त्यो महिमामा खडा हुन सकुन् त्यो सामर्थ्यमा खडा हुन सकुन् मेरो नेपाली जीवन छ त्यो शक्तिमा खडा हुन सकेकोस् प्रभु यो अन्धकारको शक्तिले नाश गर्ने शक्तिमा खडा भएको होस् त्यो ज्योतिमा प्रभु फर्कन सकुन् त्यो ज्योतिलाई धारण गरिकन प्रभु अन्धकारको राज्यलाई नाश गर्न सकुन् प्रभु म यो प्रार्थना तपाईँको अगाडि चढाउँदैछु म बिन्ती नै प्रार्थना चाहन्छु प्रभु यो वचनको बिउ गाडिँदै गर्दाखेरि अब हुर्केको स्वरहरू जन्मोस् अनि त्यो शक्तिशाली काम गर्नुहोस् जसरी एलियाले शक्तिशाली काम गरे जसरी एलिसाले शक्तिशाली काम गरे प्रभु जसरी पावलले शक्तिशाली काम गरे
प्रार्थना गर्छु प्रभु अब तपाईँका छोराछोरीले पक्का नै त्यो कामना गर्नेछन् अनि प्रभुको महिमा हुन्छ म प्रार्थना गर्छु त्यो शक्ति त्यो सामर्थ्य एक एकजनाको जीवनमा खोल्दैछु पवित्र आत्मा यतालाई साथ गर्नुहोस् अनि तपाईँका छोराछोरीहरूलाई प्रभु बन्धनमा पर्ने होइन पापमा लड्ने होइन तर त्यहाँदेखि उठाइकन जीवन हुने शक्तिले सामर्थ्य खडा गरिकन तपाईँको राज्य ल्याउने तपाईँले भन्नुहोस् प्रभु धन्यवाद तपाईँ महान हुनुहुन्छ तपाईँ शक्तिशाली हुनुहुन्छ प्रभु म यतिलाई प्रार्थना गर्छु कतिजनाको शरीरमा रोग अनि बिमार छन् प्रभु तपाईँको रगत यतिलाई लिन्छु उनीहरूको शरीर अनि प्राणात्मा यीशु क्राइस्टको रगत लाउँदैछु तपाईँको रगत लाउँदैछु यीशु क्राइस्ट तपाईँको रगत लाउँदैछु यीशु क्राइस्ट यीशु क्राइस्टको रगत लाउँदैछु रोग शरीरमाथि अनि जीवनलाई बोल्दैछु पुनरुत्थानको शक्तिलाई बोल्दैछु जीवनलाई बोल्दैछु ए शरीर निको भइजाऊ ए शरीर निको भइजाऊ यसलाई 53:5 अनुसार उहाँले खानुभएको कोराको चोटले तेरो सारा रोगको दान तिर्छ प्रभु यीशु क्राइस्ट तपाईँको चङ्गाईलाई त्यो शरीरमाथि बोल्दैछु जीवनलाई बोल्दैछु सामर्थ्यलाई बोल्दैछु भरपुरीलाई बोल्दैछु एक एकजनाको जीवनबाट आशिष अनुग्रह कृपा तपाईँले बनाएर राख्नुहोस् अनि तपाईँको महिमा भएको छ प्रभु धन्यवाद सबै महिमा सबै आधार तपाईँलाई भएको होस् यीशु क्राइस्टको नाममा आमेन प्रभु महिमा होस् र आज हामी 21 कम्प्लिट भए फास्टिङ प्रार्थनामा तपाईँले हामीलाई सहायता दिइराख्नु भएको छ अनि अहिले पनि केही दिन लकडाउनको समय बाँचेकोले गर्दाखेरि हामी जारी नै राख्नेछौँ यो समयलाई हामीसँग जोडिनुहोस् अनि हामी प्रार्थना गरौँ मेरो प्रियहरू म के तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु भनेदेखिलाई आफ्नो रुमलाई बन्द गर्नुहोस् वचनलाई ध्यान दिएर पढ्नुहोस् प्रार्थना गर्न थाल्नुहोस् अनि प्रभुले यो कुरा भन्नुहोस् प्रभु म हुर्किन चाहन्छु जबसम्म तपाईँले इच्छा गर्नुहुन्न तब हुर्किन सक्नुहुन्न तर जब तपाईँले इच्छा गर्नुहुन्छ तब पक्का पहिचान आत्माले तपाईँलाई सिकाउँछ अनि यो समय तपाईँको लागि एउटा यति साह्रो राम्रो टाइम छ तपाईँ आफूलाई अलग गर्नुपर्ने प्रभुको उपस्थितिमा बस्नुपर्ने जब त्यो प्रभुको उपस्थितिमा बस्छ नि है पवित्र आत्माले तपाईँलाई बनाउनुहुन्छ सामर्थ्यले बनाउनुहुन्छ तपाईँको आत्मिक मान्छे चाहिँ सामर्थ्य हुन्छ मैले जुन जुन कुराहरू बोलेँ यो शारीरिक मान्छेको कुरा गरेको होइन म आत्मिक मान्छेको कुरा भित्री दरिलो बन्नुपर्ने भित्री प्रकाश आउनुपर्ने भित्री आउनुपर्ने छुटकाराले चाहिँ नि भित्र आएको छुटकाराले चाहिँ बाहिरी कुराहरूलाई शारीरिक कुराहरूमा परेकाहरूलाई पनि बन्धनमा परेकाहरूलाई पनि छुटकारा ल्याउन सक्छ यसकारण बनिनुहोस् आशिषित बनिनुहोस् प्रभुले तपाईँलाई आशिष दिनुहोस् जय मसीह भोलिको दिन हामी